अब के छ भन्दाखेरि पेडियाट्रिक्स अपडेट अस्की यो हामीले के क्वेसन सोध्छ भन्ने कुरा चाहिँ 17 पेजमा त छ, यति पढे पुग्छ। सो अब के छ भन्दाखेरि फर्स्ट क्वेसन हेरौँ। एउटा फोटो दिन्छ कि, एउटा फोटो दिन्छ जसमा चाहिँ बच्चाको यो गालानेरको रिजन चाहिँ सुन्नेको जस्तो हुन्छ कि हैन। एउटा त्यो फोटो मैले भेटेँ भने चाहिँ म राखिदिन्छु लास्टमा यहाँ। तर के हुन्छ बच्चाको गाला सुन्नेको हुन्छ कि प्यारोटिड स्वेलिङ भएको हुन्छ हैन। सो त्यो बच्चामा के हुन्छ भन्दाखेरि चाहिँ फिभर छ, पेन छ अनि स्वेलिङ छ भनेर चाहिँ हिस्ट्री दिन्छ। अब यसको 4वटा डिफरेन्सियल डायग्नोसिस बनाऊ भनेर भनेको छ कि। अब के हुन्छ भन्दा चाहिँ गालामा स्वेलिङ भइरहेको छ, प्यारोटिड ग्ल्यान्डको इन्फ्लामेसन भइरहेको छ जस्तो फिल हुन्छ भने चाहिँ त्यसको डिफरेन्सियलमा के हुन्छ, एउटा चाहिँ मम्स हुन्छ हैन, मम्स भाइरसले गर्दाखेरि हुने भयो। अर्को भनेको ब्याक्टेरियल प्यारोटाइटिस मतलब प्यारोटिड ग्ल्यान्डको इन्फ्लामेसन भयो नि त ब्याक्टेरियल। अरू हुन्छ अब स्टोन भइदियो, सिलोलिथेसिस भइदियो हैन, स्टोन भइदियो त्यहाँ, त्यही भएर सिलोलिथेसिस भयो। अर्को लास्ट भनेको चाहिँ लिम्फेडेनाइटिस भयो कि लिम्फ नोड पनि हुनसक्छ नि त सुन्नेको त हैन। सो त्यो लिम्फ नोड भयो। अब के हुन्छ डिफरेन्सियल डायग्नोसिस भनिसकेपछि अब डायग्नोसिस भन्नुभयो, प्रोभिजनल डायग्नोसिस के हो भनेर सोध्छ कि। सो वाट इज द डायग्नोसिस, वाट इज यो डायग्नोसिस भनिसकेपछि अब त्यो बच्चालाई चाहिँ होइन रिपिटेड के छ 1 विक अदर चाइल्ड, अब 1 हप्तापछि के हुन्छ भन्दाखेरि चाहिँ अरू चिल्ड्रेनलाई पनि के छ सिमिलर एपिसोडहरू देखिरहेको छ क्या। सो यो भन्नुको मतलब चाहिँ मम्स हो हैन, भाइरल हो नि त। सो भाइरल के हुन्छ ट्रान्समिट हुन्छ। सो त्यही भएर मम्स भाइरस चाहिँ कन्फर्म भयो क्या, मम्स हो भने चाहिँ कन्फर्म भयो त्यो रोग हैन। अनि अब अर्को हुन्छ कुन अर्गानिजमले गर्दाखेरि चाहिँ त्यो डिजिज लागेको त हैन, अर्गानिजम कजिङ दिस डिजिज मतलब मम्स लाग्ने भनेको चाहिँ पारामाइक्सो भाइरसले गर्दाखेरि हो नि त हैन। पारामाइक्सो भाइरस फ्यामिलीको चाहिँ ग्रुपमा पर्छ त्यो मम्स हैन। सो यही भन्दै अब यसको कम्प्लिकेसन के गरिदिन्छ पछि गएर है, यसले कम्प्लिकेसन के गरिदिन्छ भने चाहिँ अर्काइटिस गरिदिन सक्छ, मेनिन्जाइटिस गरिदिन सक्छ, ओफराइटिस गरिदिन सक्छ, अर्को चाहिँ पेन्क्रेटाइटिस गरिदिन सक्छ है। 2-4वटा याद गर्ने, मेनिन्जाइटिस मेन भइहाल्यो, अर्को चाहिँ अर्काइटिस मेन भइहाल्यो। अर्को चाहिँ ट्रिटमेन्ट के गर्छौ त अब पेन छ हैन, सपोर्टिभ ट्रिटमेन्ट गर्नु पऱ्यो सुरुमा त हैन। सपोर्टिभ ट्रिटमेन्टमा के गर्छौ, मेन पेन छ भने के गर्छौ, पेन छ भने के चाहिँ एनाल्जेसिक दिन्छौ हैन, एनाल्जेसिक दिनु पऱ्यो हो कि नि। अर्को आइसोलेसनमा राख्नु पऱ्यो, किनकि यो चाहिँ के हुन्छ एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ नि त, त्यही भएर आइसोलेसनमा राख्नु पऱ्यो। अरू के गर्छौ वार्म अर कोल्ड कम्प्रेसन गर्छौ क्या, खासमा कोल्ड कम्प्रेसन गर्नुपर्छ हैन। इन्फेक्सनहरूमा ब्लड फ्लो घटाइदिनको लागि हैन, इन्फ्लामेसन अलिक कम होस् भनेर चाहिँ कोल्ड कम्प्रेसन प्रायः चाहिँ गरिन्छ हैन। अरू के हुन्छ एसिडिक फुडहरू चाहिँ नखाने क्या, एसिडिक फुड खायो जस्तो के हुन्छ भन्दाखेरि चाहिँ तिमीले कागतीहरू धेरै खायो भने के हुन्छ झन् बढी पेन हुनसक्छ क्या, इन्फेक्सन अझै बढ्न सक्छ, त्यही भएर चाहिँ यस्तो खानाहरू चाहिँ एभोइड गरिदिनु पऱ्यो। अब सोध्दैछ निमोनिया है, एक्सरे इम्पोर्टेन्ट छ। एक्सरे अहिले मेडिसिनमा जे छ सेम टु सेम त्यही हो एक्सरे चाहिँ है, यसको लागि चाहिँ मेडिसिनको हेर्नु। अर्को हुन्छ अब ट्युब्सहरू इन्स्ट्रुमेन्टहरू आयो है। अब इन्स्ट्रुमेन्टमा के छ भन्दा चाहिँ सबभन्दा सुरुमा इन्डोट्र्याकियल ट्युब। यो ट्युब कसरी चिन्ने, सिम्पल हेर्ने, यो छ यहाँनिर कफ हुन्छ क्या यसरी फुल्लेको हुन्छ यो कफ, यो चाहिँ हाम्रो कहाँ हुन्छ घाँटीमा हाल्ने हो कि, यो ल्यारेङ्सतिर हाल्ने चाहिँ यही भयो, घाँटीमा लगाउने होइन सास फेर्नको लागि, त्यो भयो। अनि अरू के हुन्छ यो पाइलट ब्यालुन हुन्छ क्या, कुनै पनि ट्युबमा यसरी एउटा तार निस्केर यस्तो ब्यालुन छ भने चाहिँ त्यसलाई के भन्छ इटी ट्युब भन्ने चाहिँ बुझ्ने ल। सो त्यो चाहिँ के भयो इटी ट्युब हो। अब यसको पार्ट्सहरू इम्पोर्टेन्ट छ है, यसको पार्ट्सहरू आइडेन्टिफाई भनेर छ दिस इज इटी ट्युब भन्दैन। अब यसको पार्ट्सहरूमा के छ, पार्ट्समा चाहिँ एउटा यो सुरुमा यो भयो कनेक्टर, मतलब अम्बु ब्यागसँग कनेक्ट गर्छ नि त, यो अम्बु ब्यागसँग कनेक्ट गर्छ, त्यही भएर यसलाई के भन्छ कनेक्टर भनिन्छ होइन। सेकेन्ड भनेको के हुन्छ यो पुरै के भयो ट्युब भयो क्या, ट्युब है, यो के भयो ट्युब भयो। अब यो यसको नाम के भयो पाइलट ब्यालुन भयो होइन, ब्यालुन जस्तो छ नि त, यो फुल्लिन्छ क्या, तिमीले यहाँ चाहिँ सिरिन्जबाट हावा हाल्नुपर्छ, अहिले त याद गर्नु पर्दैन होइन, पाइलट ब्यालुन भयो। अब अर्को के हुन्छ यो कफ भइहाल्यो फुल्छ होइन। अर्को लास्टको यो भनेको चाहिँ मर्फिज आई। अब मर्फिज आईको इम्पोर्टेन्स के हो, यसको इम्पोर्टेन्स हुन्छ होइन। अब यसको इम्पोर्टेन्स के हो भनेर सोध्यो भने चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो चाहिँ ब्लक भइदिन सक्छ होइन। अब यो हुन्थेन भने, यो ब्लक भयो भने कसरी हावा दिन्छौ तिमी, अक्सिजन दिन सकिँदैन नि त। त्यही भएर यो ब्लक भएको केसमा चाहिँ अक्सिजन चाहिँ लङ्समा यहाँबाट जान्छ क्या, हामीले बाहिरबाट अम्बु ब्याग दियौँ, अम्बु ब्यागले हावा गइरहेछ तर यो ब्लक भइदियो अरे अक्सिजन त जान पाएन नि त लङ्समा होइन। त्यही भएर अब यो मर्फी आइज बनाएको क्या, यो ब्लक भयो भने यसले चाहिँ अक्सिजन दियोस् लङ्समा पुरा होस् भनेर चाहिँ मर्फी आइज गराएको हो, यो चाहिँ इम्पोर्टेन्स भयो होइन। अरू के हुन्छ यो जुन लाइन छ नि, यो लाइन यो सबै लाइन भने के हो रेडियो अप्याक हो क्या। सो रेडियो अप्याक लाइन चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ इम्पोर्टेन्स किन पनि छ भन्दाखेरि यसले गर्दाखेरि के हुन्छ एक्सरेमा देखिन्छ क्या, एक्सरेमा जुन इटी ट्युब देखिन्छ नि, हामीले कन्फर्मेसन गर्नुपर्छ ठिक ठाउँमा कोही गएन भनेर होइन। सो त्यो हेर्दाखेरि चाहिँ कसरी थाहा पाउँछ, कसरी कन्फर्म गर्छ भन्दाखेरि यही लाइनहरू देखिन्छ क्या, यही रेडियो अप्याक लाइन नै देखिन्छ क्या एक्सरेमा, अनि कन्फर्म हुन्छ ए इटी ट्युब यहाँ रहेछ है भनेर थाहा हुन्छ। सो यो भयो पार्ट्सहरू भयो। अनि टाइप्सहरूको छ। सो टाइप्सहरू के हुन्छ, एउटा कफ भएको हुन्छ, अर्को चाहिँ अनकफ्ड हुन्छ
होइन। कफ भएको प्रायः चाहिँ कफ नै हुन्छ ल। कहिलेकाहीँ न्युनेटहरूमा चाहिँ अनकफ्ड युज गर्न सकिन्छ क्या, गाडी सानो हुन्छ नि त होइन, ट्र्याकियाहरू, त्यही भएर चाहिँ अनकफ्ड युज हुन सक्छ। अब अर्को चाहिँ पार्ट्स अफ एटिट्युड मैले भनि नै हालेँ होइन। अब अरू के हुन्छ इन्डिकेसन्स, कतिखेर युज गर्ने त, कतिखेर एटिट्युड युज गर्ने त। एटिट्युड भन्ने त इन्डोर ट्र्याकियल नामै छ नि त होइन, ट्र्याकियामा हाल्ने हो कि नै। सो अब यसो के हुन्छ पक्कै पनि सास फेर्न गाह्रो भइरहेको छ, रेस्पिरेटरी फेलियर भइरहेको छ है, टिटानसमा युज गर्नुहुन्छ, किन टिटानसमा पनि मस्कुलर त्यो रेस्पिरेटरी मसल्सहरूको स्पाजम भएको हुन्छ नि त होइन। सो त्यही भएर टिटानसमा युज गर्नुपर्ने भयो। अर्को मेनिन्जाइटिसमा, अर्को भनेको एआरडिएसमा भयो, सिभियर हेड इन्जुरीमा चाहिँ गर्ने है। अर्को कन्ट्राइन्डिकेसन के छ भन्दाखेरि, कन्ट्राइन्डिकेसन भनेको चाहिँ अब कुनमा नगर्ने त, कुनमा युज नगर्ने, एटिट्युड कुनमा हाल्न मिल्दैन त भन्दाखेरि एउटा चाहिँ सिभियर सर्भाइकल स्पाइन इन्जुरी भएको छ भने नहाल्ने, किनकि सर्भाइकल घाँटीको पछाडिको स्पाइन, सर्भाइकल स्पाइन नै रप्चर भएको छ होइन, इन्जुरी भएको छ भने नहाल्ने। सेकेन्ड भनेको अब ट्र्याकियामा हाल्नुपर्ने, ट्र्याकियाको इन्जुरी भएको छ, ल्यारेन्सको इन्जुरी भएको छ, हाल्न मिल्दैन नि त, त्यही भएर ल्यारेन्जियल एन्ड ट्र्याकियल इन्जुरी पनि नहाल्ने। अर्को भनेको सिभियर एयरवे ट्रमा, मतलब एयरवेमा ट्रमा कुनै पनि भएको छ, यहाँ घाँटीमा रोड ट्राफिक एक्सिडेन्ट भयो होइन, त्यहाँ गएर चाहिँ घाँटीमा पुरै इन्जोर भएको छ, जाने बाटै छैन कि, एटिट्युड हाल्ने बाटै छैन भने पनि त हाल्न मिलेन नि त होइन। सो त्यतिखेर पनि हाल्न नमिल्ने। अर्को सोधेको छ यहाँदेखि दिने दुईवटा ड्रग्सहरू के हुन्छ होइन, वाट आर द टु ड्रग्स गिभन विथ दिस डिभाइस, मतलब यो डिभाइसबाट के ड्रग्सहरू दिन्छौ त भन्दाखेरि दुईवटा ड्रग्स छन्, एड्रेनलिन दिन्छ, एउटा एट्रोपिन दिन्छ। अब यो इम्पोर्टेन्ट छ कि साइज अफ एटिट्युड एकोर्डिङ टु जेस्टेसनल एज, यो चाहिँ इम्पोर्टेन्ट छ, बोक्नै पर्छ है। ल मानव यदि बच्चा चाहिँ 28 हप्तामा जन्मियो, 28 हप्तामा जन्मेको बच्चा छ भने त्यसको एटिट्युड कति हुनुपर्छ, साइज 2.5 mm को साइज हुनुपर्छ कि, सानो यत्रो भयो हुन्छ कि, सानो एटिट्युड हुनु पऱ्यो होइन, किनकि घाँटी सानो हुन्छ नि त, प्रिटर्ममै जन्मियो नि त 28 हप्ता भनेपछि त होइन, त्यो भयो। अब 28 देखि 34 हप्तामा बच्चा जन्मेको छ भने 3 mm को युज गर्ने, 0.5 बढाउँदै जाने कि 3। अब 28 देखि 34 देखि 38, 34 देखि 38मा चाहिँ 3.5 होइन। अब 38भन्दा बेसी टर्ममा बच्चा जन्मियो, राम्रै बच्चा जन्मियो भने चाहिँ के हुन्छ 3.5 to 4 mm को चाहिँ युज गर्ने भन्छ होइन, यति चाहिँ इम्पोर्टेन्ट छ। अब अर्को हुन्छ युज अफ मर्फिजाइज, वाट इज द युज अफ मर्फिजाइज, मैले भनेको थिएँ इफ बेबेल भन्नुको त्यो प्वाल के अगाडिको यो प्वाल, यो दिस इज बेबेल। अब यो बेबेल ब्लक भएको छ भने के हुन्छ, इफ दिस बेबेल इज ब्लक्ड एयर प्यासेज थ्रु मर्फिज आई, मतलब मैले भनेको थिएँ नि होइन, यो ब्लक भयो भने अक्सिजन चाहिँ यहाँबाट जान्छ कि, अक्सिजन यहाँबाट कहाँ जान्छ, लङ्समा जान्छ। सो फाइदा भयो नि त हामीलाई होइन, यो नभएको भए त यो ब्लक भयो भने कस्तो जान्छ, अक्सिजन जान पाउँथेन, मान्छे मर्थ्यो। त्यही भएर यो आईको काम भनेको चाहिँ यदि यो बेबेल चाहिँ ब्लक भएको छ भने बेबेल लेखिदिइहालौँ होइन, बेबेल ब्लक भएको केसमा चाहिँ अक्सिजन बाहिर लाग्ने काम गर्छ भयो। अर्को हुन्छ अब एलपी निडल्स, मतलब लम्बर पन्चर निडल्स। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ चिनिहाल्यो, आइडेन्टिफाई कसरी गर्ने, यसमा र बोन म्यारोमा नजिकिनु ल। बोन म्यारोमा के हुन्छ, सेम टु सेम हुन्छ, तर यहाँनिर यस्तो एउटा विङ्स हुन्छ कि इसाईको जस्तो हुन्छ, यस्तो छ भने चाहिँ यसलाई के भन्ने, बोन म्यारो बायोप्सी निडल्स होइन, अहिले देखाउँछु म मुनि चाहिँ। तर लम्बरमा चाहिँ कुनै पनि हुँदैन, सिधा एउटा निडल्स मात्रै हुन्छ, त्यो भयो लम्बर पन्चर। अब यसको डायग्नोस्टिक क्राइटेरियाहरू के हो भोग्नु पऱ्यो आफैले। डायग्नोस्टिक क्राइटेरिया के हुन्छ, यसको युजहरू हेरौँ ल। यसको साइड कहाँ हो त, मेन कुरा सुरुमा साइड हेरौँ। लम्बर पन्चर निडलले साइड कहाँनिर पियर्स गर्ने त भनिसकेपछि L3 एन्ड L4मा गर्छ क्या, बुझ्यो नि, युजली डन इन बिट्विन L3 एन्ड L4 को बिचमा गर्छ। अर्को चाहिँ अब इन्डिकेसन, यसको युजेसहरू के छ त, मतलब एउटा डायग्नोस्टिक कुनै पनि रोगहरू पत्ता लगाउनको लागि गर्यो। अर्को भनेको रोग लागिसकेको छ त्यसलाई औषधि दिनको लागि पनि युज गर्नु पऱ्यो कि। सो त्यो भनेको अब डायग्नोस्टिक कसको लागि हुन्छ भन्दाखेरि जहिले पनि लम्बर पन्चर भनेको सिएसएफको लागि हो नि त है। अब सिएसएफ कहाँ हेर्छौ तिमी भन्दाखेरि मेनिन्जाइटिसमा हेर्छौ होइन, मेनिन्जाइटिसमा हेर्छौ, इन्केफेलाइटिसमा हेर्छौ, सबएरेक्नोइड हेमोरेजमा हेर्छौ होइन, गुलेन ब्यारियर सिन्ड्रोममा हेर्छौ। सो यो भनेको डायग्नोस्टिक, यो रोग पत्ता लगाउनको लागि चाहिँ लम्बर पन्चर गरिन्छ। अब कुन रोग ट्रिट गर्नको लागि गरिन्छ, थेरापेटिक कुन हो त ट्रिटमेन्टको लागि भनेपछि इपिड्युरल एनाल्जेसिक्स, जो चाहिँ प्रेग्नेन्सीको बेलामा होइन पेन म्यानेजमेन्टको लागि दिन्छ कि, यो पेन म्यानेजमेन्टको लागि दिन्छ क्या, अथवा भनौँ प्रेग्नेन्सीमा पनि दिन्छ नि त, प्रेग्नेन्सीमा पेन म्यानेजमेन्ट गर्नको लागि इपिड्युरल एनाल्जेसिक्स दिने कि, ओरल खाने औषधि दिँदैन, स्पाइनबाट हालिदिन्छ, ढाडमा चाहिँ घोचेर औषधि हालिदिन्छ इपिड्युरल एनाल्जेसिस होइन। अर्को हुन्छ केमोथेरापेटिक ड्रग्स, अब ड्रग्सहरू हाल्नु पऱ्यो हो कि नि, मेडिकेसन्सहरू भयो क्या, जस्तो सिएनएस ड्रग्सहरू छ भयो, एएलएलको ड्रग्सहरू भयो, लिम्फोमाको ड्रग्सहरू भयो होइन, केमोथेरापिजहरूको लागि चाहिँ तिम्रो लम्बर पन्चर हालेर औषधि हालिदिन्छ दुईवटा भयो। अर्को थर्ड भनेको चाहिँ एएलएलको लागि भयो, ट्रिटमेन्ट अफ एएलएल। अर्को भनेको थेरापेटिक सिएसएफ ड्रेनेज इन नर्मल सिएसएफ, मतलब अब नर्मल सिएसएफ निकालेर चाहिँ थेरापेटिक ड्रेनेज गर्नुपर्ने हुन्छ, जस्तो हाइड्रोसिफालसमा
हाइड्रोकेफालसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ हेड ठुलो होइन नि त, सिएसएफ धेरै हुने हो नि त। अब धेरै सिएसएफ छ भने के गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ कि। सो निकाल्नुपर्ने कन्डिसनलाई के भन्छ, कसरी निकाल्ने, ए लम्बर पन्चर हालेर यहाँदेखि बाहिर सिएसएफ निकाल्ने। अब सिएसएफ घट्यो भने त यो टाउको आफै सानो हुन्छ नि त होइन। सो यसरी चाहिँ तिमीले चाहिँ थेराप्युटिक सिएसएफ ड्रेनेज इन नर्मल सिएसएफ गर्ने। अब अर्को हुन्छ कन्ट्राइन्डिकेसन। यसो कन्ट्राइन्डिकेसन के हो, जहिले पनि घोच्ने चिजको कन्ट्राइन्डिकेसन के हुन्छ, ब्लिडिङ डिसअर्डर हुन्छ। सेकेन्ड भनेको अब आइसिपी बढेको छ भने पनि लम्बर पन्चर गर्न मिल्दैन है, फोडिदिन्छ कि। आइसिपी बढेको छ, तिमीले लम्बर पन्चर गऱ्यो भने के हुन्छ, जति पनि सिएसएफ छ एकैचोटि वार्र आउँछ अनि ब्रेनै बाहिर निस्किदिन्छ कि, हर्नेसन हुन्छ। त्यही भएर के गर्ने, आइसिपी बढेको केसमा पनि नगर्ने। अर्को चाहिँ बोन डिफर्मिटी, जस्तो तिम्रो स्पाइनबाट हाल्नुपर्ने हो भने ढाडमा हाल्नुपर्ने, ढाडै भाँच्चा छ भने, कुप्री परेको ढाड छ भने होइन, त्यस्तो नगर्ने। अर्को लास्ट भनेको चाहिँ स्किन इन्फेक्सन, लोकल स्किन इन्फेक्सन के, लोकल साइट इन्फेक्सन के लेखौँ होइन। अर्को हुन्छ कम्प्लिकेसन्स। अब कम्प्लिकेसन्सहरू के हुन् भन्दाखेरि चाहिँ लम्बर पन्चरको कम्प्लिकेसन, अब तिमीले कोही पनि कुरा घोच्यौ भने के हुन्छ, अघि मैले भने जस्तो ब्लिडिङ डिसअर्डर भने जस्तै, अब घोच्यो भने के हुन्छ कम्प्लिकेसन भन्दाखेरि ब्लिडिङ हुन्छ, हेमोरेज, त्यसपछि दुख्छ, त्यसपछि इन्फेक्सन हुनसक्छ, त्यसपछि पोस्ट लम्बर पन्चर। यो चाहिँ भेरी इम्पोर्टेन्ट ल। लम्बर पन्चर गरेपछि केही टाइमपछि चाहिँ त्यसको टाउको लास्टै सिभियर दुख्छ क्या, त्यो भनेको चाहिँ पोस्ट लम्बर पन्चर हेडेक, मतलब लम्बर पन्चर गरिसकेपछि हुन्छ हेडेक, त्यो हो। अब यसको साइट गरिहाल्यौँ यो। अब प्रिकसन के गर्छौ त, जस्तो प्रिकसन के प्रिकसन गर्नु थियो एलपी गर्दाखेरि, तिमीले पछाडि ढाडबाट सिएसएफ निकाल्नु चाहिँ एलपी हालेर के प्रिकसन गर्छौ भन्दाखेरि, फर्स्ट भनेको असेप्टिक कन्डिसन मेन्टेन गर्छ क्या होइन, बेटाडिन सेटाडिन लगाएर सफा गर्नु पऱ्यो नि त, सुरुमा कन्डिसन मेन्टेन गर्छ। सेकेन्ड भनेको चाहिँ यदि त्यहाँ लोकल इन्फेक्सन छ भने त अभोइड गर्नु पऱ्यो नि त, एलपी गर्न मिलेन, सो अभोइड एलपी इफ देयर इज लोकल इन्फेक्सन। अर्को थर्ड भनेको चाहिँ आइडेन्टिफाई एप्रोप्रिएट साइट फर लम्बर पन्चर, जहाँ पाइँ हाल्नु भएन नि त होइन, L3 र L4मै हाल्नु पऱ्यो कि, L5बाट हाल्नु भएन, L1मा हाल्नु भएन होइन, नर्भ इन्जुरी हुनसक्छ। त्यही भएर चाहिँ के गर्ने रे, जहिले पनि एप्रोप्रिएट साइट चाहिँ सुरुमा आइडेन्टिफाई गर्ने। अर्को हुन्छ एलपी चाहिँ जहिले पनि एभोइड गर्ने इफ देयर इज रेज्ड आइसी, मैले भने कन्ट्राइन्डिकेसनहरूमा कुनै पनि युज नगर्ने क्या, सो त्यो चारवटा पहिला याद गर्ने। असेप्टिक कन्डिसन मेन्टेन गर्ने, लोकल इन्फेक्सन छ भने नगर्ने होइन, त्यसपछि एप्रोप्रिएट साइट चाहिँ पत्ता लगाउनु पऱ्यो। अर्को भनेको चाहिँ इफ देयर इज रेज्ड आइसी पनि नगर्ने है। अब अर्को हुन्छ एन्जिट्युब। एन्जिट्युब यस्तो दिन्छ है, चिन्ने एन्जिट्युब चिन्ने। अब के सोध्छ, यसको साइज के हुनसक्छ, दुईवटा साइज छ क्या यसको, सो यो चाहिँ इम्पोर्टेन्ट साइज छ, इम्पोर्टेन्स अफ साइज छ र युज एरिया छ। अब इन्डिकेसन के छ, सेम हो, डायग्नोस्टिक रोग पत्ता लगाउनुको लागि। अर्को हुन्छ थेराप्युटिक है। डायग्नोसमा के हुन्छ, जिआई ब्लिडिङ भइरहेको छ भने तान्नको लागि हेर्नु पऱ्यो होइन। अर्को एस्पिरेसन ग्यास्ट्रिक फ्लुइड कन्टेन्ट्सहरू चाहिँ निकालेर हेर्नुको लागि भयो होइन, त्योहरू भयो। अर्को भनेको चाहिँ के, थेराप्युटिक, अब औषधि दिनुको लागि हुनसक्छ होइन, खाना खुवाउनको लागि हुन्छ होइन। बाउल इरिगेसन मतलब अब्स्ट्रक्सन भइरहेको छ, अब्स्ट्रक्सन भएको छ भने ग्यास्ट्रिक डिकम्प्रेसन गर्नुपर्छ भन्छ कि, खाना गइरहेको छैन भने, तलबाट गइरहेको छैन भने माथिबाट निकाल्नुपर्छ क्या, भोमिट गराएर, त्यो भयो। अर्को चाहिँ ग्यास्ट्रिक लभाज, पोइजनिङमा चाहिँ ग्यास्ट्रिक लभाज भयो होइन, त्यो भयो। अब यसको हुन्छ कन्ट्राइन्डिकेसन, कुनमा नगर्ने, हेड इन्जुरीमा नगर्ने, नेजल सर्जरी गरेको छ नगर्ने होइन। अर्को हुन्छ रिलेटिभ कन्ट्राइन्डिकेसन, यो चाहिँ एब्सोल्युट भयो क्या, यसमा त गर्नै मिल्दैन। अर्को हुन्छ यो रिलेटिभ, रिलेटिभमा चाहिँ अब कन्डिसन हेरेर हुन्छ, हामी कन्ट्रोल गरेर गर्न सक्छौँ भने गर्ने, होइन भने त नगर्ने। जस्तो ब्लिडिङ डिसअर्डरमा घोचेर ब्लिडिङ भयो भने के हुन्छ, जस्तो ब्लिडिङ डिसअर्डरमा के हुन्छ, घोचेर ब्लिडिङ हुनसक्छ नि त होइन, त्यही भएर ब्लिडिङ डिसअर्डरमा चाहिँ कन्ट्राइन्डिकेसन छ क्या, रिलेटिभ है, नगर्ने। अर्को हुन्छ इसोफेजियल भेरिसेसमा यसै ब्लिडिङ भइरहेको हुन्छ नि त होइन, ब्लिडिङ भइरहेको हुन्छ, त्यही भएर यसमा पनि नगर्ने होइन, एन्जिटिभ नगर्ने, प्यारेन्टल दिने। यदि एन्जिटिभ नगर्ने केसमा कसरी न्युट्रिसन दिन्छौँ भन्दाखेरि चाहिँ आइभी फ्लुइडबाट न्युट्रिसन दिने, प्यारेन्टल दिन्छौँ नि त, त्यो छ नि त होइन, दुई तरिकाको, त्यो भयो। अर्को हुन्छ एसिड पोइजनिङ गरेको छ भने पनि नगर्ने होइन। अब यसको भेरिफिकेसन कसरी गर्छौ त है, जस्तो भेरिफिकेसन अफ अथवा कन्फर्मेसन अफ राइट, आरआई के होइन कि, राइट के डब्लु, राइट भनेको सही इन्सर्सन भएको छ कि नै भनेर क्या, राइट इन्सर्सन ठिक छ त, हामीले हालेको ठिक छ त, त्यो कसरी थाहा पाउँछौ, सुरुमा तिमीले एन्जिट्युब हालिसकेपछि के गर्छौ, पेटमा इपिगेस्ट्रिक रिजनमा के गर्छौ तिमी, अस्कल्टेट गर्छौ क्या, यो इम्पोर्टेन्ट होला। यो इपिगेस्ट्रिक रिजनमा चाहिँ के गर्छौ तिमी, यो स्टेथोस्कोप राख्छौ अनि सुन्छौ, अनि माथिबाट सिरिन्जबाट चाहिँ त्यो एन्जिट्युबमा ब्रुममा, यहाँबाट चाहिँ एन्जिट्युबमा चाहिँ के गर्छौ, ब्रुममा 10 ml को सिरिन्ज फट्टा हाल्छौ क्या, अनि अब फक्क गरिसकेपछि साउन्ड सुनिन्छ कि है, अस्कल्टेट गर्दा चाहिँ कानमा साउन्ड सुनिन्छ इपिगेस्ट्रिक रिजनमा होइन। अब त्यहाँ हावा गयो भने के हुन्छ, अफकोर्स त्यो चाहिँ
ठिक ठाउँमा प्लेस भयो भनेर बुझ्ने क्या, राइट इन्सर्सन भएको छ भनेर बुझ्ने। अर्को एक्सरे गऱ्यो भने थाहा पाइहाल्छ गएको छ कहाँ गएको छ भन्ने कुरा। अर्को भनेको चाहिँ अब एस्पिरेट गर्ने कि पाइप हालिसकेपछि बाहिर त्यो कन्टेन्टहरू के छ सिरिजबाट स्वाट निकाल्ने। अब यदि ग्यास्ट्रिक कन्टेन्टमा चाहिँ ग्यास्ट्रिकै आयो भने के हुन्छ हामीले बुझ्नु पऱ्यो चाहिँ अब पेटमै गाह्रो छ। अब पेटबाट त ग्यास्ट्रिक कन्टेन्ट आउँछ नि त होइन, सो त्यो कुरा बुझ्नु पऱ्यो। अब कसरी हाल्ने भन्ने कुरा यहाँ छ। भेरिफिकेसन त यो होइन क्या, कसरी भेरिफिकेसन आउँछ, भेरिफिकेसन एन्ड कन्फर्मेसन यो। अब इन्सर्टिङ मेकानिजम कसरी हुन्छ त, यो भाइभामा सोध्न सक्छ। जहिले पनि सुरुमा लेन्थ मेजर गर्ने, यो इटी ट्युब छ नि त होइन, इटी ट्युबको लेन्थ मेजर गर्ने। कसरी मेजर गर्ने, नाकदेखि कानसम्म होइन, नोज टु ट्र्याकस कानसम्म, अनि कानदेखि जिफेस्टरमसम्म तान्ने। अब जति लेन्थ आउँछ त्यति लेन्थ बल्ल घुसाउने हो क्या, अनि बल्ल मुखदेखि हाल्ने हो, नाकबाट हाल्ने हो एनजिटी भनेपछि होइन। अनि त्यो गर्ने, त्यसलाई मार्क गर्ने, अनि इन्सर्ट फ्रम द नोज। ल यो जहिले पनि नोज टु ट्र्यागस मेजर गर्ने, ट्र्यागसदेखि फेरि जिफेस्टरमा मेजर गर्ने, अनि हालिदिने। यो फिगरमा कतै हेर्नुपर्छ बुझिन्छ ल। जस्तो म यहाँ बुझाइदिइहाल्छु के हुन्छ अरे, एनजी ट्युब INSERTI इन्सर्सन प्रोसिजर यसरी सुरुमा त नाप्नु पऱ्यो नि त होइन, हो यसरी नाप्ने कि यसो नापेछ नि। पहिला सुरुमा यहाँदेखि यहाँ नाप्ने, यो नापेको छ नि, पहिला यहाँ नाकदेखि कानसम्म नाप्यो, अनि कानदेखि फेरि छातीसम्म नाप्ने के, अनि यहाँ नाप्ने, नाकदेखि कान, कानदेखि छाती, यति ट्युब चाहिँ बल्ल नाकदेखि भित्र घुसाउने हो कि भित्र हाल्ने हो, यसरी चाहिँ मेजर गर्ने होला। यो चाहिँ भयो। अब कुरो के सोध्दैछ भन्दाखेरि साइज अफ रेल्स ट्युबको साइज के छ भने दुईवटा साइज छन् कि, एउटा सानो हुन्छ एउटा ठुलो हुन्छ। स्मल बोर भनेको 6 देखि 12 फ्रेन्चको हुन्छ भने लार्ज बोर भनेको 14 देखि 18 फ्रेन्चको हुन्छ भोग्दिने। अब सानो कसको लागि युज हुन्छ, इम्पोर्टेन्स अफ यो साइज भनेको छ होइन, साइजको के इम्पोर्टेन्स हुन्छ भनेको सानो बोर ट्युब बिआर बोर होला यो, स्मल बोर ट्युब सानो बोर ट्युब चाहिँ के हुन्छ, कसको लागि युज हुन्छ भन्दाखेरि खाना खुवाउनुको लागि हुन्छ कि, फिडिङ पर्पजको लागि हुन्छ भने लार्ज बोर ट्युब चाहिँ कसको लागि युज हुन्छ, अब भित्र भएको कन्टेन्टहरूलाई बाहिर एक्सट्र्याक्ट गर्नको लागि होइन, ग्यास्ट्रिक डिकम्प्रेसनको लागि हुन्छ, ग्यास्ट्रिक लबाजको लागि हुन्छ, अनि पोइजनिङमा त्यो भयो। अब अर्को हुन्छ बोन म्यारो एस्पिरेसन, थाहै छ बोन म्यारो एस्पिरेसन, यस्तो मैले भनेको थिएँ नि अघि। यदि यस्तो छ यहाँ एसुको जस्तो छ भने चाहिँ यो बोन म्यारो एस्पिरेसन निडल्स है, एस्पिरेसन मात्रै नभन्ने बोन म्यारो एस्पिरेसन निडल पनि भन्नुपर्छ ल, अथवा बोन म्यारो बायोप्सी निडल। अब यसको त्यही सोध्छ युज के हो है, एडभर्स इफेक्ट के हो, साइड के हो। युज के हुन्छ त्यही बोन म्यारो निकाल्नको लागि होइन, इन्डिकेसन चाहिँ ल्युकेमियाको लागि हुनसक्छ होइन, लिम्फोमाको लागि हुनसक्छ, डिजिज पत्ता लगाउनुको लागि, कुन डिजिजको लागि, त्यही क्यान्सरहरूको लागि हो भने। थेरापेटिकमा के हुन्छ भन्दाखेरि चाहिँ बोन म्यारो ट्रान्सप्लान्टेसनमा युज हुन्छ कि, एउटा मेन भनेको बोन म्यारो ट्रान्सप्लान्टेसन गर्दाखेरि युज भयो। सेकेन्ड भनेको पोलिसाइथेमिया भेरामा के हुन्छ, आरबिसी एकदम धेरै हुन्छ नि त, यो धेरै भएको आरबिसीलाई के निकालेर फाल्नु परेन, कसरी निकाल्नु त, नाकबाट हालेर निक्लिँदैन होइन, टाउकोबाट हालेर निक्लिँदैन, निस्किन्छ कहाँबाट, बोन म्यारोबाट सिरिन्ज हालेर बाहिर निकाल्नु पऱ्यो क्या। त्यो भनेको के हो, आरबिसी निकाल्ने प्रोसेसलाई भन्छ फ्लेबेटोमी, यो भनेको ब्लड निकाल्ने प्रोसेस हो ल, ब्लड निकाल्ने प्रोसेसलाई भन्छ फ्लेबेटोमी। कसरी, बोन म्यारो हाल्ने अनि निकाल्ने। अब यसको कम्प्लिकेसनहरू के हुन्छ, हरेकको एरिया भन्नुहोस् अथवा कम्प्लिकेसन भन्नुहोस्, दुख्छ, ब्लिडिङ हुन्छ, इन्फेक्सन हुन्छ, अस्टियोमाइलाइटिस हुन्छ। अनि यसको साइट इम्पोर्टेन्ट छ क्या, साइट चाहिँ कहाँ हाल्छ त होइन, साइट अफ बोन म्यारो एस्पिरेसनको के हुन्छ भन्दाखेरि चाहिँ एउटा हुन्छ साइट अफ बोन म्यारो एस्पिरेसन भने के हुन्छ, कहाँ हालिन्छ भन्दाखेरि चाहिँ जहिले पनि एडल्ट छ भने होइन पोस्टेरियर सुपिरियर इलाइक स्पाइनमा हाल्ने के, अनि अर्को हुन्छ एन्टेरियर इलाइक क्रस्टमा हाल्ने होइन। बोन म्यारो भनेको जहिले पनि बोनबाट निकाल्ने हो कि, बोनभित्र भएको जुन हामी भैँसीको गाईको जुन हामी गाई भन्न छ, जुन हामी त्यो कुखुरा चल्ला उसको हुन्छ नि, खसीको बोनभित्र भएको चिज खान्छौँ नि सट्ट तानेर, त्यो भनेको बोन म्यारो भयो होइन। सो त्यही बोन म्यारो निकाल्नको लागि चाहिँ कहाँबाट हालिन्छ, बोनमै अफकोर्स होइन, पोस्टेरियर सुलाइक स्पाइनबाट हुन्छ, अर्को चाहिँ स्टर्नमबाट हुन्छ, टिबियाबाट हुन्छ होइन। बच्चामा टिबियाबाट गरिन्छ भने एडल्टमा चाहिँ पिएसआइएसबाट गरिन्छ कि, यो चाहिँ बुझ्नु पऱ्यो। अब थेरापेटिक युजहरू के हुन्छ बुझिहाल्यो, कम्प्लिकेसन बुझिहाल्यो ल। अब एमडिआई होइन, अब एमडिआईमा के हुन्छ भन्दाखेरि एमडिआई भनेको मिडल डोज इन्हेलर होइन। अब यसको पार्ट्सहरू नेम भनेर चाहिँ एमडिआई लेखिदिने, पार्ट्सहरू के छन् सर लेखिदिने। माथिको यो देख्यो होला नि त होइन, दम भएको पेसेन्ट, सिओपिडी पेसेन्ट, आजमा पेसेन्टमा युज हुने यो होइन। क्यानिस्टर भयो, माथिको हाल्ने औषधि क्यानिस्टर भयो होइन। यो बट्टा हुन्छ, यो बट्टालाई के भन्छ बडी भनिन्छ होइन। अनि यो माउथ पिस के सट्ट खोल्ने हो, यो बाहिर राख्ने, यो क्याप भयो होइन।
क्याप भयो। अब क्यापबाट जुन निस्किन्छ नि यो निकाल्छ जुन यहाँ बस्छ नि यो भनेको के भयो माउथ पिस भयो होइन। अब यस्तो हुन्छ एउटा नोजल भन्ने हुन्छ होइन, अर्को च्याम्बर हुन्छ। सो यति पार्ट्सहरू चाहिँ याद गर्नुपर्छ ल। क्यानिस्टर हुन्छ, बडी हुन्छ, माउथ पिस हुन्छ, क्याप हुन्छ, एटलिस्ट यति चाहिँ याद गर्नु पऱ्यो। अनि नोजल हुन्छ, सक्यो। अब के ड्रग्सहरू एबाट दिन्छ त जति पनि आजमामा थाहा छ नि ड्रग्सहरू आजमा के दिन्छ साल्ब्युटामोल दिन्छ, फर्मेटोरल दिन्छ, ब्युटेसोनाइड स्टेरोइड दिन्छ, इप्रोट्रोपिन ब्रोमाइड दिन्छ नि त होइन। यो सबै ड्रग्सहरू चाहिँ के हुन्छ मेन भनेको आजमाको लागि हो नि त यो दिने त्यो भयो। अब फाइदा के छ त एडभान्टेज के छ एडभान्टेज अफ एमडिआई ओभर नेबुलाइजर। नेबुलाइजर भनेको जुन हस्पिटलमा के हुन्छ अक्सिजन दिइरहेको हुन्छ नि अथवा अक्सिजनसँग त्यो बाफसँग दिइरहेको हुन्छ नि त्यहाँ कनेक्ट गरेर त्यसको त्योभन्दा चाहिँ एमडिआई किन फाइदा छ भनेर के एडभान्टेज एन्ड डिसएडभान्टेज अफ एमडिआई ओभर नेबुलाइजर भनेको किन एमडिआई चाहिँ नेबुलाइजर भन्दा राम्रो छ अथवा नराम्रो छ भन्ने कुरा के। सो अब एडभान्टेज अफ एमडिआई के हो त जहाँ पनि लग्न मिल्छ, क्यारी गर्न मिल्छ, पोर्टेबल छ, इजी टु क्यारी, फास्ट डेलिभरी हुन्छ होइन, झ्याप्पा हाल्ने झ्याप्प गर्दैन, सास लिइदिने औषधि गइहाल्छ। अर्को हुन्छ सस्तो हुन्छ, अर्को भनेको इन्फेक्सन हुने चान्स हुँदैन। अब डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ तिमीले राम्रोसँग टेक्निक जानेनौ गर्न होइन, त्यो एमडिआई युज गर्ने टेक्निकै जानेनौ भने त्यो राम्रो कामै छैन कि गरेको नगरेको एउटै हो। सो रिक्वायर्स कोअर्डिनेसन टेक्निक भनेको रिक्वायर्स एप्रोप्रिएट टेक्निक हो क्या है। अर्को हुन्छ डिफिकल्टी इन स्मल चिल्ड्रेन। अब सानो बच्चालाई कसरी तिम्रो यो सास फेर भनेर मिल्दैन नि त होइन, सानो बच्चाले चाहिँ युज गर्न सक्दैन, त्यही भएर डिफिकल्टी इन चिल्ड्रेन्सहरूमा अथवा बुढो मान्छेहरूले पनि सक्दैनन् होइन। अर्को लेस युजफुल इन सिभियर एक्युट अट्याक, मतलब सिभियर त्यो एक्युट एक्जर्सर्भेसन भएको बेलामा होइन एकदम सिभियरली गाह्रो भएको पेसेन्ट छ आजमाको अट्याक आइरहेको छ त्यो बेलामा पनि यसो कामै छैन नेबुलाइजर लगाइदिने हो होइन। अब इनकरेक्ट टेक्निक रिड्युस इफिकेसी मतलब भन्छ कि अब टेक्निक राम्रो छैन भने इफिकेसी पनि राम्रो हुँदैन होइन, फाइदा पनि हुँदैन। अब अर्को चाहिँ भ्याक्सिन। भ्याक्सिनमा केही छैन, सिम्पल बुझ्नुपर्ने ठ्याक्क एउटा ड्रग्स गर्ने त्यहाँ राखिदिन्छ, बिसी दिएको छ, बिसीको डोज सोध्छ, रुट सोध्छ, साइड सोध्छ, साइड इफेक्ट र म्यानेजमेन्ट। साइड इफेक्ट यो भएन म्यानेजमेन्ट अफ साइड इफेक्ट है। इट्स म्यानेजमेन्ट भनेको यो साइड इफेक्ट जे हुन्छ त्यसको म्यानेजमेन्ट जस्तो हो। साइड इफेक्ट के हुन्छ बिसिजीको भन्दाखेरि चाहिँ जहाँ त्यो राइट माथि दिन्छ नि त होइन डेल्टोइडमा, त्यहाँ दिइसकेपछि के हुन्छ त्यहाँ सानो सुरुमा त पेन हुन्छ, रातो हुन्छ होइन इन्जेक्सन साइडमा। सेकेन्ड भनेको त्यहाँ सानो घाउहरू बन्छ क्या, अनि त्यो अल्सर हुन्छ। तिम्रो त्यो घाउको जुन छ नि बेसिस दिएको स्कार छ नि यो भनेको अल्सर भएको हो क्या बच्चामा, अल्सर हुन्छ, यो प्रोसेसै हो, अल्सर हुन्छ होइन। अनि बेसिस स्कार बस्छ त्यहाँ होइन। अनि अलिअलि ज्वरो आउँछ, माइल्ड पेन फिभर हुन्छ। अर्को भनेको मेन यो हो क्या कहिलेकाहीँ चाहिँ लिम्फेडेनाइटिस हुनसक्छ क्या, त्यहाँ भएको लिम्फ नोडहरू चाहिँ स्वेलिङ हुनसक्छ, यति बुझ्नु पऱ्यो। अब म्यानेजमेन्ट यो साइड इफेक्टको म्यानेजमेन्ट के गर्ने भनेर क्या। सो कसरी म्यानेज गर्छ जस्तो ट्रिटमेन्ट चाहिँदैन प्रायः आफै सन्चो हुन्छ होइन, तर कहिलेकाहीँ के हुन्छ अनि तर त्यो काटेको एरिया जुन माथि सिरिन्ज हानेको एरिया छ त्यो चाहिँ क्लिन गर्नु पऱ्यो, ड्राई राख्नु पऱ्यो होइन। अर्को के हुन्छ पेरेन्ट्सलाई काउन्सिलिङ गर्नु पऱ्यो क्या। अर्को हुन्छ अल्सर भएको छ भने ड्रेसिङ गरिदिने, ज्वरो आएको छ भने प्यारासिटामोल दिदिने, पेन छ भने एनाल्जेसिक दिदिने, एब्सेस भएको छ मतलब लिम्फेडेनाइटिस भएर त्यहाँ चाहिँ एब्सेस भइसक्यो, पस जम्मा भइसक्यो भनेको त्यो पस त निकाल्नु पऱ्यो नि त होइन, निकाल्ने एस्पिरेसन गर्ने सक्यो। अब अर्को हुन्छ बिसिजीमा यही सङ्गत के त छ लिस्ट द नेम अफ लाइभ एन्ड किल्ड भ्याक्सिन। के छ लाइभ र किल्ड भ्याक्सिनको के छ त्यो सोधेर त्यसको निमोनिक छ। सिस्टमिक कम्प्लिकेसन्स अफ दिस भ्याक्सिन्स है, कम्प्लिकेसनहरू के हुनसक्छ यही हो क्या साइड इफेक्ट अरू कम्प्लिकेसन हुँदै पेन हुन्छ, प्यापिल्स हुन्छ, खटिराहरू आउँछ होइन, स्कार फर्मेसन हुन्छ, त्यो चाहिँ सिस्टमिक कम्प्लिकेसन्स हो, त्यो कम्प्लिकेसन्स भयो होइन। फिभर हुन्छ मेन होइन त्यो भयो। अब अर्को हुन्छ 4 इक्जाम्पल्स अफ AEFI भनेको छ कि होइन। अब यसको कम्प्लिकेसन यो पनि लेख्दा हुन्छ होइन, सिस्टमिक कम्प्लिकेसनमा यही पनि हुन्छ जस्तो फिभर सबै हुन्छ। AEFI भनेको चाहिँ यो सर्ट फर्मै दिन्छ है, त्यो पनि नचुकिनु, यसको सर्ट फर्मै हुन्छ यो AEFI। मैले बिगारेको दिएको छैन, AEFI भनेको के हो थाहा भएन, त्यही भएर AEFI भनेको एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन दिइसकेपछि के एडभर्स इफेक्ट आउँछ त्यो भनेको चाहिँ त्यो AEFI हो क्या है। सो इम्युनाइजेसन दियो कुनै पनि भ्याक्सिन दियो भने के सिम्टम्सहरू आउन सक्छ त त्यो भनेको जति पनि थाहा छ तिमीलाई सबै लेख्दैन, सबै सिम्टम्स ज्वरो आउनसक्छ भ्याक्सिन दिएपछि होइन, एलर्जिक रियाक्सन हुनसक्छ होइन, इन्जेक्सन दिएको छ भने त्यहाँ रियाक्सन हुनसक्छ, लोकल इन्फ्लामेसन हुनसक्छ, पेन हुनसक्छ, स्वेलिङ हुनसक्छ होइन, एलर्जिक रियाक्सन हुनसक्छ, एनाफाइलेक्सिस हुनसक्छ, पर्सिस्टेन्ट स्वेलिङ, त्यही कुरा हो क्या के हुनसक्छ त त्यही हो। अब MR भ्याक्सिनको त्यही छ, कुन टाइप विच भ्याक्सिन इज MR भनेर चाहिँ MR भ्याक्सिन राखिदिन्छ त्यहाँ, विच भ्याक्सिन इज दिस भन्छ लाइभ भ्याक्सिन। डोज कति हो थाहै छ त्यो सेड्युलबाट पढ्ने, डोज 0.5 ml, फर्स्ट डोज कहिले दिन्छु 9 महिनामा दिन्छु, सेकेन्ड डोज कहिले दिन्छु 15 महिनामा दिन्छु होइन। यो चार्ट मैले राखिदिएको छु ल, यो चाहिँ घोक्नै पऱ्यो पुरै ट्याक्क लगाएर। अनि त्यसपछि रोटा भाइरस जुन TD भ्याक्सिन भन्छ नि, TD भ्याक्सिन त्यसमा D को मतलब के हो, पहिला TT भ्याक्सिन भन्थ्यो, अहिले चाहिँ TD भ्याक्सिन भन्छ कि। सो T भनेको टिटानस, D भनेको डिप्थेरिया हो नि त होइन,
डिप्थेरियाको लागि हो क्या यो, त्यही भएर डी भनेको चाहिँ डिप्थेरिया हो कि। सो डी स्ट्यान्ड फर डिप्थेरिया टक्सिन भन्ने होइन। इन होइन अब एमआर भ्याक्सिन सक्यो, अब रोटा भाइरसको सोध्यो। रोटा भ्याक्सिन कहिले दिन्छ भन्यो होइन। रोटा भ्याक्सिन कहिले दिन्छ? रोटा भ्याक्सिन दिने भनेको चाहिँ तिम्रो कहिले चाहिँ 6 हप्तामा दिन्छ, 10 हप्तामा दिन्छ कि 2टा दिन्छ। अर्को हुन्छ एफआइपिभी भनेको के भन्छ, आइपी भनेको चाहिँ इन्जेक्टेबल पोलियो भ्याक्सिन हो नि त। सो त्यसमा एफआइपिभी भनेर आउँछ क्या। सो पोलियो भ्याक्सिनको एफ भनेको के हो मतलब भन्दा चाहिँ फ्र्याक्सिनेटर हो क्या, फ्र्याक्सनल डोज, सानसानो डोज दिने भन्छ कि, त्यसलाई चाहिँ फ्र्याक्सनल डोज भन्छ। ल ठ्याक्क यही क्वेसन सोध्यो भने गोपिदिनु, एफ स्ट्यान्ड फर फ्र्याक्सनल डोज भन्दैन होइन। वाइ इज टिटानस भ्याक्सिन गिभन इन प्रेग्नेन्सी? प्रेग्नेन्सीमा किन दिन्छ टिटानस? अफकोर्स टु प्रोटेक्ट बोथ मदर एन्ड न्यू बोर्न फ्रम टिटानस। आमा र बच्चा दुई बेला टिटानसबाट बचाउनु पऱ्यो, हुन दिनु भएन, त्यसको लागि चाहिँ के हुन्छ, टिटानस भ्याक्सिन युज हुन्छ। वाइ नाउ डे बाइभ्यालेन्ट पोलियो भ्याक्सिन इज गिभन इन्स्टेड अफ ट्राइभ्यालेन्ट? अब सिम्पल बुझौँ, 3 तरिकाको भ्याक्सिन हुन्छ क्या पोलियो भ्याक्सिनको। पोलियो भ्याक्सिनको पहिला युज कस्तो हुन्थ्यो जस्तो हो, पहिलेको यो यहाँ छ डिटेल्समा होइन। सो पोलियो भ्याक्सिनको 2 तरिकाको आउँथ्यो, एउटा बाइभ्यालेन्ट आउँथ्यो होइन, अर्को ट्राइभ्यालेन्ट आउँथ्यो। पहिला सुरुमा ट्राइभ्यालेन्ट युज हुन्थ्यो, जस्तो टाइप 1 है, 1, 2, टाइप 3। तर टाइप 2 भनेको यस्तो भ्याक्सिन भाइरस हो नि, यसको लागि त रेजिस्टेन्स भइसकेको छ कि, यसले चाहिँ अब यसले गर्दाखेरि पोलियो पनि लाग्दैन। तर यसले गर्दाखेरि चाहिँ तिम्रो टाइप 2ले, यसको भ्याक्सिनले गर्दाखेरि टाइप 2 भन्ने यो सबै के हुन्छ, भाइरसको स्ट्रेन हो है। अब यो टाइप 2ले गर्दाखेरि के हुन्छ, तिम्रो टाइप 2 त अहिले इराडिकेट भइसक्यो, हराइसक्यो, टाइप 2 छँदै छैन हाम्रो संसारमा होइन। सो अब तिम्रो टाइप 2 छैन, तर पनि टाइप 2को इन्जेक्सन दियो भने के हुन्छ, यसले कारणले गर्दाखेरि तिमीलाई झन् इफेक्ट हुन्छ कि। के इफेक्ट दिन्छ भन्दाखेरि चाहिँ टाइप 2को कारणले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, यहाँ छ कि यो जुन मैले लेखाएको छु नि, भ्याक्सिन डिराइभ्ड पोलियो भाइरस भन्छ कि, बुझ्यो नि। पोलियो छँदै छैन तर तिमीले भ्याक्सिन दियो अनि पोलियो भाइरस आयो कि हाम्रो बडीमा। त्यही भएर यही प्रिभेन्ट गर्नको लागि चाहिँ अहिले टाइप 2 हटाएर बाइभ्यालेन्ट निकालेको, त्यसपछि चाहिँ टाइप 1 र टाइप 3 को मात्रै छ क्या। त्यति बुझ्नु, किन हटाइएको 2 चाहिँ किन युज हुँदैन, किन बाइभ्यालेन्ट मात्रै युज हुन्छ आजकल भनेपछि चाहिँ टु प्रिभेन्ट भ्याक्सिन इन्ड्युस्ड भ्याक्सिन डिराइभ्ड पोलियो भाइरस भन्दैन क्या, नहोस् भनेर गर्ने। ल यो भयो। अब अर्को हुन्छ जेई भाइरस, जापानिज इन्केफेलाइटिस। डोज के हो, रुट के हो, साइड के हो, आफै पढ्ने। 4वटा साइड इफेक्ट के हो, आफै पढ्ने होइन। अब म्यानेजमेन्ट अफ साइड इफेक्ट भने माथि भने जस्तै पेन छ, रेस्ट गर्ने, एडिक्वेट फ्लुइडहरू दिनु पऱ्यो, फिभर छ भने पारासिटामोल दिनु, त्यो गर्ने। टाइप्स अफ भ्याक्सिन के हो त? अब टाइप्स अफ भ्याक्सिनहरू के हो त? अब यो यसमा भन्न खोज्यो तिमीलाई होल टाइप्स अफ भ्याक्सिन के हो, राइट द टाइप्स अफ भ्याक्सिन भनेर लाइभ किल भन्न खोजेको होइन कि। जेई भ्याक्सिन कुन टाइप्स अफ भ्याक्सिन हो, जेई भ्याक्सिन कुन हो, लाइभ हो कि किल्ड हो कि के हो भन्न खोजेको कि यसमा। फेरि पुरै क्लासिफिकेसन लेखेर आउने होइन, जेई भ्याक्सिन कुन टाइपको भ्याक्सिन हो भन्न खोजेको। मतलब जेई भ्याक्सिन चाहिँ किल्ड भ्याक्सिन हो क्या, भोग्नु पऱ्यो। अब टाइप्स अफ भ्याक्सिन यहाँ चाहिँ त्यो सिम्पल समरी हो होइन। टाइप्स अफ भ्याक्सिनमा के युज हुन्छ भन्दाखेरि यो होला टाइप्स अफ भ्याक्सिन, यो चाहिँ टाइप अफ जेई भ्याक्सिन कुन भ्याक्सिन हो भन्न खोजेको कि। अब पुरा कम्प्लिट भ्याक्सिनको अब तिमीलाई सोध्छ लाइभ भ्याक्सिन कुन हुन्, किल्ड भ्याक्सिन कुन हुन् भनेर सोध्छ कि। सो लाइभ भ्याक्सिन भनेको चाहिँ एउटा निमोनिक छ, बोइज लाइक्स क्राइम, केटा मान्छेलाई चाहिँ क्राइम गर्न मनपर्छ अरे होइन। सो बी भनेको बिसिजी, ओ भनेको ओरल पोलियो, वाइ भनेको येल्लो फिभरको भ्याक्सिन। लाइभ भन्नुको मतलब लाइभ भ्याक्सिन होइन, लाइभ छ नि त। सो त्यो लाइभ भयो। अब अर्को हुन्छ सीबाट के हुन्छ, चिकन पक्स। आरबाट के हुन्छ, रुबेला होस् अथवा रोटा भाइरस हो। अब रुबेलाको लागि कुन भ्याक्सिन दिन्छौ त, एमएमआर दिन्छौ क्या। सो एमएमआर भ्याक्सिन भन्नु पऱ्यो होइन, रुबेलाको लागि हो। अर्को हुन्छ एम भनेको मम्स भ्याक्सिन होइन, अर्को एम भनेको मिजल्स पनि हुन्छ। यति याद गर्ने, यति भइसकेपछि पुगिहाल्छ क्या। अब अर्को चाहिँ किल्डमा के हो त, आरआइपी भनेर याद गर्ने क्या, रिप भनेर। कोही मान्छे किल्ड भयो, मऱ्यो भने के भन्छौँ हामी, रिप भन्छौँ नि त। सो आरबाट ऱ्याबिज, आईबाट इन्जेक्टेबल पोलियो भ्याक्सिन। ओरल भनेको लाइभ भ्याक्सिन हो, अनि इन्जेक्टेबल भनेको चाहिँ इन्जेक्टेबल पोलियो भ्याक्सिन भनेको चाहिँ तिम्रो के हो, किल भ्याक्सिन हो। अर्को हुन्छ पर्टुसिस, पी फर पर्टुसिस होइन। अब यो भइहाल्यो, आफै घोक्नु पऱ्यो। इक्जाम्पल यहीँ छ है, स्केड्युल पढ्नु पऱ्यो आफैले, सबै पढ्नु पऱ्यो। अब आउँछ अब ओरल पोलियो भ्याक्सिन के हो, त्यो राखिदिएको हुन्छ, दिस इज ओरल पोलियो भ्याक्सिन भन्दैन। वेन इज इट गिभन एकर्डिङ टु द नेपाली इम्युनाइजेसन, कहिले दिन्छौ त, 6 महिनामा 6 हप्तामा दिन्छ बच्चा जन्मेको, 10 हप्तामा दिन्छ बच्चा जन्मेको, अर्को 14 हप्तामा दिन्छ होइन। त्यसपछि यसको साइड इफेक्ट के हो, सेम के हो, ओरल हो। ओरलमा के हुन्छ, पेन हुन्छ होइन, अनि त्यसपछि डाइरिया हुन्छ, इरिटेबल हुन्छ बच्चा होइन। भिएपिपी यो इम्पोर्टेन्ट छ ल, भ्याक्सिन एसोसिएटेड प्यारालाइटिक पोलियोमाइलाइटिस भन्छ कि, अघि भनेको थिएँ नि मैले, भ्याक्सिन एसोसिएटेड प्यारालाइसिस भनेको थिएँ नि त होइन, भ्याक्सिन एसोसिएटेड पोलियो भाइरस भनेको थिएँ नि त। हो त्यही भनेर कि। अब भ्याक्सिनले गर्दाखेरि चाहिँ त्यो प्यारालाइसिस भइदिन्छ क्या,
त्यो अर्को एलर्जिक रियाक्सन हुन्छ। अब के हुन्छ, वाट इज इट्स इन्जेक्टेबल काउन्टर पार्ट। अब यो ओरल भ्याक्सिनको इन्जेक्टेबल काउन्टर पार्ट के हो त, इन्जेक्टेबल केही छ त भन्न खोज्यो कि ओरलको इन्जेक्टेबल छ नि हामीसँग होइन। इन्जेक्टेबल काउन्टर पार्ट इज इन्जेक्टेबल पोलियो भ्याक्सिन, सक्यो। अब यसको डोज के हो, त्यहीँ माथि एपिआई सेटलबाट लेखिदिने होइन। अब यो कहिले दिन्छ, राइट इस टाइम। अब भन्नु खोज्यो खै यही टाइम भन्न खोजेको जस्तो लाग्छ, सेकेन्ड सेटमा सोधे होला के क्वेसन। राइट इस टाइम भन्यो नि यही भयो, 6 हप्तामा दिन्छ, 10 हप्ता दिन्छ, 14 हप्तामा दिन्छ होइन। अब ड्रग्सहरू पालायो, एकदम सिम्पल चाहिँ ड्रग्स। एड्रिनालिन सोधेको ड्रग्स, एड्रिनालमा के सोध्छ त्यही सोध्ने हो क्या, एमओए के हो, डोज के हो होइन। यसको डोज हामीलाई सोधेको थियो ल, भेरी भेरी इम्पोर्टेन्ट, 3 मार्क्स सोधेको थियो, भेरी भेरी इम्पोर्टेन्ट। डोज कार्डियक एरेस्टलाई कति दिन्छ, 0.1 mg पर केजी दिन्छ होइन, 1:10,000 को दरले दिन्छ आइभी हो। तर एनाफाइलेक्सिसको लागि के दिन्छ भन्दाखेरि चाहिँ 0.5 दिन्छ क्या, यति बुझ्नु पऱ्यो। 0.5 mg पर केजी आइएम दिन्छ अनि 1:1000 को रेसियोमा दिन्छ, माथि 1:10,000 तर चाहिँ 1:1000 को रेसियोमा दिन्छ एनाफाइलेक्सिसको लागि चाहिँ, यति बुझ्नु पऱ्यो ल। यो सोधेकै क्वेसन हो, रोकिदिने। अब एडिआर के हुन्छ, अब एड्रिनालिन भन्ने बित्तिकै के हो, सिम्प्याथेटिक ड्रग्स हो, खाइसकेपछि मुटु तड्किन्छ, हाइपरटेन्सन हुन्छ, पाल्पिटेसन हुन्छ होइन, एमए हुनु भयो, अर्को चाहिँ अरिदिमिया हुन्छ, हाइपरग्लाइसेमिया हुन्छ अनि। अब के हुन्छ कन्ट्राइन्डिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्राइन्डिकेसन अफ एड्रिनालिनको कुन पेसेन्टलाई त नदिने, यसले हाइपरटेन्सन गर्छ भनेपछि हाइपरटेन्सिभ पेसेन्टमा नदिने, यसले तिम्रो टाइकिकार्डिया गर्छ भनेपछि जो मान्छेलाई एरिदिमिया भएको छ त्यसमा नदिने होइन। एमआई भएको छ भने कोही मान्छेले एडिआरमा एमआई छ भने एमआई भएको पेसेन्टलाई दिन्छौ त दिँदैनौ नि त, सो सिम्पल जे पनि हुन्छ कि एडिआरमा हुने कुराहरू कन्टाइनेसन हुने पनि त होइन। जस्तो हाइपरटेन्सनमा दिन मिल्दैन, प्रेग्नेन्सीमा दिन मिल्दैन, एमआईमा दिन मिल्दैन, अरिदिमिया दिन मिल्दैन होइन, त्यो चाहिँ कन्ट्राइन्डिकेसन हो। रुट भनेको चाहिँ आइभी हुनसक्छ, आइएम हुनसक्छ, एसए जे पनि हुनसक्छ दिने। अब अर्को आउँछ म्यानिटोल। म्यानिटोलमा के हो, म्यानिटोलको मेन काम भनेको के हो भन्दाखेरि चाहिँ यसले चाहिँ ब्रेनको होइन, ब्रेनमा यदि इफ आइसिपी बढेको छ भने यसलाई चाहिँ घटाइदिन्छ क्या, आइसिपी चाहिँ घटाइदिन्छ क्या, मेन कामै यही हो क्या। सो यसले के गर्छ भन्दाखेरि चाहिँ अस्मोटिक डायोरेसिसको काम गर्छ, हाम्रो बडीबाट पानी पिसाबको थ्रु निकालिदिन्छ क्या। तिम्रो बडीमा धेरै पानी छ, इडीमा भइरहेको छ भने म्यानिटोल देऊ, पानी स्वाट्ट पिसाबबाट निकालिदिन्छ है। अब के हुन्छ, अस्मोटिक डायोरेटिक हो एमओए, यसले चाहिँ पुल्स वाटर आउट अफ द टिस्यू, टिस्यूबाट पानीहरू बाहिर निकाल्छ होइन, जसले गर्दा चाहिँ अब युरिनको आउटपुट बढ्यो नि त होइन। अनि रिड्युस द फ्लुइड ओभरलोड इन ब्रेन, आइज एन्ड किडनी। ब्रेन अब ओभरलोड घटाइदियो कि, आँखाबाट ओभरलोड घटाइदियो होइन, ब्रेनबाट आइसिपी घटाइदियो, आँखाबाट इन्ट्राकुलर प्रेसर घटाइदियो, किडनीबाट घटाइदियो नि त होइन। सो जे हुन्छ पिसाबतिर लगाएर शरीरबाट पानी चाहिँ निकालिदिन्छ कि। अब युज के हो त, मैले भने ब्रेनमा के हुन्छ, ब्रेनमा आइसिपी धेरै भएको छ, धेरै सिएचएफ फ्लुइड एकदम धेरै छ भने यो निकाल्नु पऱ्यो होइन, आइसिपी घटाइदिन्छ। अर्को एक्युट ग्लाउकोमा मैले भने नि अघि आँखामा भनेको छ नि, त्यही नि यहाँ आँखामा भनेको न ब्रेन आइजबाट भोल्युम ओभरलोड निकालिदिन्छ। सो ग्लाउकोमा भनेको के हो त, आँखामा पानी जम्मा हुने त हो नि होइन। आँखामा इन्ट्राक्रेनियल प्रेसर भने जस्तै इन्ट्राअकुलर प्रेसर इन्क्रिज हुने हो, आँखामा अकुलर प्रेसर इन्क्रिज हुने हो। त्यस्तै गरी अब यहीँ भनेको छ रेनल फेलियरलाई कम गरिदिन्छ, यसले घटाइदिन्छ होइन। अब रिड्युस इडीमा भन्थ्यो होइन, भइहाल्यो। अब एडिआर के हो त, पिसाब धेरै लागेपछि के हुन्छ, सोडियम पनि बाहिर निस्किन्छ, पोटासियम पनि बाहिर निस्किन्छ होइन, पल्मोनरी इडीमा हुन्छ अनि अर्को चाहिँ नजिया भमिटिङ हुन्छ। तर इडीमा त हुँदैन होला हौ यो त। अब रुट के हो, आइभी हो, आइभी दिन्छ। त्यसपछि आउँछ तिम्रो एट्रोपिन। एट्रोपिनको मेकानिजम एक्सन के हो, एन्टागोनिस्ट हो, कम्पिटेटिभ एन्टागोनिस्ट हो, मस्कारिनिक रिसेप्टर हो। डोज कति याद गरिहाल्ने होइन। युजेस के हो, ब्राडिकार्डियामा युज गरिन्छ, पोइजनिङ अफ त पढिसक्यो, अर्गानोफस्फरस पोइजनिङमा युज हुन्छ नि त होइन, ओपी पोइजनिङमा युज हुन्छ, कार्बोमेट पोइजनिङमा युज हुन्छ होइन, आजमा पनि युज हुन्छ तिम्रो, यो कुरा बुझ्नु पऱ्यो। अब एडिआर के हो, त्यो 7D भनेको छ नि त होइन, फरेन्सिकमा पढेको जस्तै त्यही हो, ठ्याक्कै त्यही हो, 7D छ नि त होइन। ड्राई माउथ अनि ड्राई के छ नि त डीबाट होइन, त्यही भयो। अनि अब आउँछ बेन्जोडाइजको, खासै सोधेको त छैन तर पनि पढ्दिनु पऱ्यो। यसको एमओए के हो, गाबा रिसेप्टरसँग बाइन्ड गर्छ अनि सिएल क्लोराइडको च्यानलको इन्क्रिज गरिदिन्छ, इन्फ्लक्स। क्लोराइड च्यानलभित्र गयो भने के हुन्छ, अब हाइपर पोलराइजेसन हुन्छ क्या, अनि मान्छे के हुन्छ अब बेहोस भएको जस्तो अथवा जुनमा निन्द्रामा जान्छ क्या, त्यो भयो। अब यसको के हुन्छ फाइदा भन्दाखेरि चाहिँ सिजरमा युज हुन्छ होइन, एन्जाइटीमा युज हुन्छ। किन एन्जाइटीमा एकदम धेरै हाततिर आउँछ मान्छे, हाइपर पोलराइजेसन भइदिन्छ, मान्छे निदाइदिन्छ क्या होइन। अब इन्सोम्निया, जो मान्छेलाई निन्द्रा लाग्दैन होइन, निन्द्रा लाग्दैन भने पनि बेन्जोडाइजेपिन दिने क्या, सुताइदिन्छ। अनि सेरोटोनिन सुताउनुको लागि सेरोटोनिन नलेखन अब होइन। अनि चाहिँ डेलिरियममा दिन्छ, सक्यो। अब एडिआर भने के हुन्छ, रेस्पिरेटरी डिप्रेसन। अब एडिआर के हुन्छ, यसले जहिले पनि
भेन्जोडाइजेबलले सास फेर्न गाह्रो गरिदिन्छ, एप्निया गरिदिन्छ, ब्राडिकार्डिया गरिदिन्छ होइन कन्फ्युजन हुन्छ, ड्राउजिनेस गरिदिन्छ, यो चाहिँ भयो। अब त्यसपछि अर्को आउँछ फेनिटोइन, यो भनेको सिजरको ड्रग्स हो होइन, इपिलेप्सीको ड्रग्स हो होइन। यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ सोडियम च्यानललाई नै ब्लक गरिदिन्छ क्या होइन, भोल्टेज गेटेड सोडियम च्यानललाई चाहिँ के हुन्छ ब्लक गरिदिन्छ, जसले गर्दाखेरि फेरि के हुन्छ यहाँ, यसले गर्दाखेरि फेरि के हुन्छ हाइपरपोलराइजेसन हुन्छ, राइजेसन हुन्छ क्या। अनि जसले गर्दाखेरि के हुन्छ सिजर चाहिँ हराउनु भयो क्या। सो अब युज केमा हुन्छ मैले भनिहालेँ, सिजरमा युज हुन्छ, इपिलेप्सी लेख्दा नि हुन्छ, इपिलेप्सी लेख्दा नि हुन्छ। अझै राम्रो लेख्न मन लाग्छ भने स्टाटस एपिलेप्टिकस लेख्दैन, जनरलाइज टोनिक क्रोनिक सिजर लेख्दैन भइहाल्छ। अब एडिआर के हो जहिले पनि याद गर्नु, यसको मेन एडिआर भनेको यो जिन्जिबल हाइपरप्लेजिया हुन्छ क्या। अनि अर्को हिर्सुरिजम, केटीको जुङ्गाहरू आउँछ, निस्टाइकमस आँखा पुरा डेढो भइदिन्छ होइन, एट्याक्सिया हुन्छ, सेडेसन निन्द्रा लगाउँछ, झुमाउँछ। अब कन्ट्राइन्डिकेसन केमा दिन मिल्दैन त भनेको छ कि होइन। यसो कन्ट्राइन्डिकेसन केमा दिन मिल्दैन फेनिटोइनहरू चाहिँ। अब के गरिदिन्छ खै, यसको चाहिँ हेर्नुपर्छ होला। त्यसपछि अर्को हुन्छ कर्टिकोस्टेरोइड, हाइड्रोकर्टिसोन, त्यहाँ राखिदिएको हुन्छ, हाइड्रोकर्टिसोन भयो, डेक्सामेथाजोन जे पनि राखिदिनु सक्छ क्या। सो दिस इज कर्टिकोस्टेरोइड नभने दिस इज जुन ड्रग छ त्यही भनिदिने। त्यसले के गर्छ भन्दाखेरि चाहिँ कर्टिकोस्टेरोइडले आफ्नो रिसेप्टर गरेर बाइन्ड गर्छ, अनि मेन स्टेरोइड चाहिँ के हुन्छ इन्टर्स इन्टु द न्युक्लियस, सेलको भित्र हुन्छ, सेलको भित्रको न्युक्लियसमा जान्छ कि हो, यो चाहिँ डाइरेक्ट न्युक्लियसमा जान्छ हो। स्टेरोइडको चाहिँ भन्यो स्टेरोइड भयो, यो सेल भयो होइन, स्टेरोइड भयो, स्टेरोइड भयो, सेल भयो। यो स्टेरोइड त कहाँ जान्छ सेलको भित्र न्युक्लियसमा गयो क्या, न्युक्लियसमा गयो अनि यहाँ गएर बाइन्ड गर्यो। अब बाइन्ड गरेपछि के हुन्छ ट्रान्सलेसन हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ, ट्रान्सलेसन हुन्छ होइन, ट्रान्सलेसन हुन्छ। अनि डिएनए नै चेन्ज भइदिन्छ कि हो, डिएनए चेन्ज गरिदिन्छ कि यसले चाहिँ। सो यसरी चाहिँ स्टेरोइडले काम गर्छ, यसो धेरै काम छ। यसो त अर्को स्टेरोइडले के पनि गर्छ, इन्फ्लामेसन पनि घटाइदिन्छ होइन, सबै एमओ त हो नि, के काम गर्छ त्यही त एमओ हो नि, इन्फ्लामेसन घटाइदिन्छ भन्ने कुरा गरिदिनु पऱ्यो। त्यही भयो। अब यसको युजेस कहाँ युज हुन्छ, कर्टिकोस्टेरोइड धेरै ठाउँमा हुन्छ, आजमामा युज हुन्छ थाहै होला होइन, 4वटा याद गर्नु पऱ्यो। एडिसन डिजिजमा युज हुन्छ, आजमामा युज हुन्छ, नेफ्रोटिक सिन्ड्रोममा युज हुन्छ, एसएलई भन्छ अहिले युज हुन्छ होइन, अटोइम्युन डिजिजहरू के, अटोइम्युन डिजिजमा हरेक ठाउँमा स्टेरोइड युज हुन्छ, एसएलईमा युज हुन्छ, रुमेटोइड आर्थराइटिसमा युज हुन्छ। अब एडिआर के हुन्छ मुन फेस हुन्छ, हाइपरग्लाइसिमिया गरिदिन्छ स्टेरोइड, जहिले पनि ग्लुकोज बढाइदिन्छ, वेट गेन गरिदिन्छ, यति थाहा पाउनु पऱ्यो है। अब यो हेन्स एग, चल्लाको कुखुराको अन्डा, यसमा कति प्रोटिन पाइन्छ 6.5 ग्राम पाइन्छ क्या प्रोटिन चाहिँ, बुझ्यो नि। तर टोटल क्यालोरी कति पाइन्छ, क्यालोरी कति पाइन्छ 90 किलो क्यालोरी पाइन्छ हाम्रो अन्डामा, एउटा अन्डामा है, क्यालोरी धेरै हुन्छ। अर्को चाहिँ नेट प्रोटिन युटिलाइजेसन फ्रम इट, कति प्रोटिन चाहिँ हामीले त्यो प्रोटिन खायौँ होइन, त्यसको कति पर्सेन्ट प्रोटिन चाहिँ हाम्रो बडीले युटिलाइज गर्छ त भन्दाखेरि 94 to 96% भन्ने नै पछाडिको फर्मुला हो, सोध्दैन फर्मुला चाहिँ ल। हामीले खाएको अन्डाबाट कति पर्सेन्ट प्रोटिन चाहिँ हामीले युटिलाइज गर्छौँ त होइन 94%। यसलाई के भन्छ, त्यही भएर चाहिँ यसलाई रेफरेन्स प्रोटिन पनि भनिन्छ कि अन्डालाई, एगलाई। एग इज कल्ड रेफरेन्स प्रोटिन। किन रेफरेन्स प्रोटिन भनिन्छ भन्दाखेरि बिकज इट कन्टेन्स अल एमिनो एसिड होइन, सबै जति पनि एमिनो एसिड छ नि प्रोटिनमा त्यो सबै यसमा प्रेजेन्ट हुन्छ क्या। यो भाइबम सोधेको थियो कि मलाई क्वेसन, वाट इज रेफरेन्स प्रोटिन भन्नु भएको थियो, मैले ठ्याक्क अन्डा निकालेर दिस इज रेफरेन्स प्रोटिन भनेको थिएँ। अनि किन भन्छ भन्दाखेरि चाहिँ बिकज यसमा चाहिँ सबै एमिनो एसिड हुन्छ कि अन्डामा चाहिँ, त्यो भन्यो। अब टोटल क्यालोरी कति चाहिन्छ हाम्रो 35 केजीको बच्चालाई, मैले सिकाएको छु नि होइन। टोटल क्यालोरी भने चाहिँ पहिलो 10 केजीको लागि चाहिँ 10 × 100ले मल्टिप्लाई गर्ने, सेकेन्ड 10 केजीको लागि चाहिँ 50ले मल्टिप्लाई गर्ने, 50 किलो क्यालोरीले। बाँकी जति पनि बच्छ नि त्यसलाई चाहिँ इन्टु 20ले गर्ने। जस्तो यहाँ 35 केजी नभए 40 केजी भएको भए 10 + 20 भयो, कति 20 बच्छ नि, 20 × 20 गर्ने क्या, 40 गर्ने, यसरी गर्नुहुन्थ्यो क्या। सो यसरी गर्ने, पहिलो 10 केजीलाई 100ले मल्टिप्लाई गर्ने, सेकेन्ड 10 केजीलाई 50ले गर्ने, बाँकी जति बच्छ नि त्यसलाई चाहिँ 20ले गर्ने। त्यति गरेर जति आउँछ नि जोड्ने, 1000 500 300 जोड्यो भने चाहिँ 1800 किलो क्यालोरी आयो, सक्यो। अब अर्को हुन्छ डिप्थेरिया फिल्म, यो त हामीलाई सोधेको छैन होइन, मलाई यसको फिल्म पनि थाहा छैन कस्तो छ भनेर, आई डोन्ट नो। तर यसको सोध्यो भने चाहिँ अब धेरै पनि फोटो दिन्छ भनेर भनेको छ, डिफ्रेन्सियल के हुन्छ लेख भनेको छ होइन, क्लासिफाई अन द बेसिस अफ एनाटोमी। अब यो पो अहिले यता लेखेको छ थाहा भएन, अब हेरेको छैन भने कसो थाहा पाउनु, थाहा छैन मलाई चाहिँ, यो पछि हेरौँला। अब एक्सरेहरू चाहिँ मेन सोध्ने भनेको त्यही
निमोनियाको सोध्ने हो है, निमोनियाको एक्सरे सोध्छ, प्लोरिफ्युजनको सोध्छ, अनि अर्को चाहिँ म्याक्सिमम सोध्यो भने एब्सेसको सोध्न सक्छ, लिभर लङ्स एब्सेसको सोध्न सक्छ होइन। अर्को सोध्यो भने चाहिँ न्युमोथोरेक्सहरू होइन, यति सोध्छ होला। यो चाहिँ मेडिसिनमा पनि सेम हुन्छ, मेडिसिन पढ्दाखेरि चाहिँ एक्सरे पढ्नुपर्छ। द्याट्स इट।